यक्सपल्स राइडपछि हामी चाहिँ अब अर्को ट्रिप गर्छु मैले भनेको थिएँ र आज हामी चाहिँ पोखराको लागि निस्किँदैछौँ। आज हाम्रो प्लान भनेको चाहिँ माझीकुनामा बस्ने अनि त्यसपछि त्यहाँको भ्यूहरू इन्जोय गर्ने अनि भोलि बिहान चाहिँ हामी फर्किन्छौँ। आज बिहान 5 बजी उठेर 6 बजी चाहिँ निस्किने हाम्रो प्लान छ तर 8 बजेर 10 मिनट हुन लागिसक्यो अझै पनि केटाहरू आएको छैन। 5 बजे चाहिँ जसरी नै उठ्नुपर्छ 6 बजी त निस्किने हो। गफ्दैछु मलाई कतिजना हो यो भाइ 6 जना देवेन्द्र अमित म सुशील अनि तिम्रो 2 जना फोन गर्छु छिटो आऊ न कति ढिलो गरेको यही हो कि अस्ति निको भातिज्यू भाउ फेरि बोल्छु त्यस्तो हेप्ने सबभन्दा लास्ट बेइज्जत गर्नुहुन्छ यार हामीले नि किन यस्तो ढिलो तरिका हो तिमीले यहाँबाट त्यहाँ चलाएर एबिएस चेक गरेर आइज जानी भनेको चाहिँ 9 जना हो। अहिले हामी यहाँ 3 जना छौँ 2 जना चाहिँ आउँदैछन्। कति हामी त कहाँ भयौँ जम्मा 6 जना भयौँ त्यहाँ। अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ। जानी भनेर चाहिँ भनियो तर कहाँ जानी भन्दा अहिलेसम्म टुङ्गो छैन। यही हो मजा आएको छैन मजा आइरहेको छैन। मर्निङ राइड चाहिँ अति नै रमाइलो हुन्छ क्या सधैँ नै। हामीले भर्खरै खाजा नास्ता गऱ्यौँ अब हामी चाहिँ यहाँबाट निस्किन लाग्यो। यो चाहिँ हाम्रो 3 सिस्टर भन्ने होटेल हो। यहाँ हुन्छ हाम्रो इन्जिनियर आकाश सर। वेलकम टु माई ब्लग सर। उहाँको आफ्नै च्यानल छ के सर हजुरको च्यानलको नाम आकाश शेरचन। ल उहाँको च्यानललाई सब्सक्राइब गर्नु होला। यहाँको स्पेसल भनेको चाहिँ अचार हो है। यहाँ आउनुभयो भने चाहिँ यहाँको अचार चाहिँ बबाले हुन्छ लिएर जानु होला। कस्तो फिल भइरहेछ अरुण? आज सोलो होइन त आज 2 जना चाहिँ सोलो भइरहेछ हाम्रो अरुण र अनि हाम्रो सुशील सर। मेरो पछाडिको पेलियन चाहिँ यो खलासी। ल सर बाई फेरि भेटौँला है। पहिलोचोटि होइन त रमेश यहाँ होइन अक्षय कुमार स्टाइल कडालो भयो पुग्यो आजलाई। हामी चाहिँ यहाँ अब फेरि नि झर्नामा छौँ। साथीहरूले हेर्न मन लागेर यस्तो रोकेको। हामी चाहिँ लगभग 11:30 बजीतिर माझीकुना आइपुग्यौँ। अनि त्यसपछि हामीले बुकरको रिसोर्टमा आइसक्यौँ। अनि हामीले भर्खरै खानासाना खायौँ। अनि त्यसपछि अब निस्किने प्लान भइरहेको छ। अहिले चाहिँ 1 बजेर लगभग 30 मिनट गइसक्यो। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। हाम्रो आजको अब नेक्स्ट प्लान भनेको चाहिँ आज चाहिँ हाम्रो प्लान भनेको झर्ना जाने। यहाँको चाहिँ एकदम पपुलर झर्ना। यो बाटोबाट तल झरेर त्यहाँबाट चाहिँ सिधा गयो भने त्यो उतापट्टिको त्यो डाँडामा चाहिँ त्यहाँ झर्ना छ भन्ने कुरा आयो। अनि त्यसपछि यो माथिको डाँडालाई चाहिँ बेगनास कोट भन्दो रहेछ। हामी त्यहाँ पनि पुग्ने कोसिस गर्छौँ आज बेगनास कोट।
ल निस्किने होइन निस्किने ल अब चाहिँ यो सबै रुममा प्याक गरेर छोडिदिउँ अनि अलिकति लाइट वेट गरेर निस्किन्न है ल रेडी हो सबैजना हाम्रो अरूले अब भ्लग हान्छ अरे के अरे बेगनास्ताल हो अनि के भन्छ अरे हामी चाहिँ घुम्न आएको अनि घुम्ने हो अब चाहिँ हामी कहाँ जाने केटा हो बेगनासकोट होइन बेगनासकोट हुँदै अनि त्यहाँ अर्को झर्ना छ अरे त्यहाँसम्म कुमेर हामी बेलुका आउँछौँ अहिले चाहिँ हामी माझी कुनामा छौँ है बिहान हामी चितवनदेखि यहाँ लगभग 120 किलोमिटर रहेछ ट्याक्कै म चाहिँ लमजुङ जान्छु भनेर यस्तै हो सानैदेखि घरमा यस्तै भनी हामी काम गरेर हुर्केको मान्छे है हामी बसेको होटेल अब हामी चाहिँ निस्किँदैछौँ सुन त एउटा कुरा एउटा ब्रिफिङ हानिदिइहालौँ एकजना अल्फा राइडर हुन्छ मेन राइडर त्यसको पछाडि बिस्तारी बिस्तारी हिँड्ने झर्ना भन्दा भन्दै हामी यहाँ कहाँ पुग्यौँ यो पाइप लिएर जाने बाटो चाहिँ रहेछ बाइक कहाँसम्म ल्यायो होला त यार फर्काउने ठाउँ पनि छैन कि होइन ल्याइन्थ्यो पनि त्यो देखेर अगाडि हामी झर्ना आइपुग्यौँ बाइक चाहिँ अति नै धरापमा राखेको छ अलि उतै छोड्नु पर्ने रहेछ तर ठिकै छ जस बाटो चाहिँ करेक्ट परेछ हामी झर्ना ओहो झर्ना यहाँ रहेछ त ओ माकडो दामी ल यहाँ छ हाम्रो झर्ना कस्तो दामी यार कति हाइट हो झर्ना चाहिँ अति बवाल लाग्यो मलाई दिस इज पर्फेक्ट अर्को बाटो नै होला सायद यहाँ आउनु माथिपट्टिको हो कि दुईतिरबाट पानी आइरहेको रहेछ यहाँ आउने हामी मात्र होइनौँ यहाँ पुरै फ्यामिली भएर आउनु भएको छ झर्नामा यहाँ भाइहरू पनि भर्खरै आइपुगे यतापट्टि पनि अर्को बाटो रहेछ तर हामी चाहिँ आउँदाखेरि यो बाटो हुँदै आएको अनि उतापट्टि फेरि एउटा सानो झर्ना पनि रहेछ यो साइडमा अहिले म एकछिनमा देखाउँछु त्यहाँको जस रमाइलो छ ठाउँ ल हामी चाहिँ नि हाम्रो साथमा हुनुहुन्छ सुभाष सर उहाँले दुई शब्द दिनुहुन्छ उहाँ सरको लिएन उहाँ कति आउनुभयो सर हजुर यहाँ हजुर यहाँ नजिकै भने बसा यतै हो हुन्छ है हजुर म चाहिँ यहाँ रत्नसेवामा पढाउँछु छिटो गर न यहाँ मर्न लागिसक्यो एक्सन भन हामी पोखराको माझीकुना जेसिबी हेर्न आइरहेछौँ हाम्रो लागि चाहिँ डोजरले बाटो बनाइरहेछ हामी यहाँ कुरिएर बसिरहेछौँ अलमोस्ट डन जम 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 फसेको अवस्था है बाटोको हालत यस्तो छ मैले चाहिँ वहीँ छोडेर आएँ आउनु त अब फर्किन गाह्रो छ कि यहाँबाट सबभन्दा कति धेरै छ कि हिलो नि नेक्स्ट लेभल ल अब निस्किँदा ठिक होला जस्तो लाग्यो
हामी चाहिँ अहिले बेगनास भ्यू पोइन्टमा आइसक्यौँ। यो जो अलिकति टपमा पुगेपछि एकदमै सम्म छ यो ठाउँ चाहिँ यस्तो। त्यहाँ गाडी निकाल्न समस्या भएछ। यस्तो चाहिँ यहाँबाट भ्यू। ए तल खस्छ नगर नचल यहाँ। क्या बवाल देख्यो यहाँ बादलमाथि अर्को बादल छ यहाँ। क्या मजाको ठाउँ भयो मात्रै भन त। अहिलेको बिहानको त्यही 8 बजिरहेको छ। हामी चाहिँ हिजो बेलुका लगभग 7 बजीतिर आइपुग्यौँ अनि त्यसपछि खानासाना खाएर सुतिहाल्यौँ। लास्टै थकाइला छ। हिजो अफरोडिङ चाहिँ बबाले भयो। केटाहरू रेडी हुँदैछन्। अब हामी यहाँबाट निस्किने प्लान भइरहेको छ। कहाँ जाने हो? अब हामी यहाँबाट लेक साइड जाँदैछौँ र साथसाथै एउटा एकदमै भेरी इम्पोर्टेन्ट कुरो चाहिँ जानकारी के गराउन लाग्छु भन्दाखेरि यो जुन भिडियो खिचिरहने मान्छे छ सुभाष देवकोटा, यो मान्छे चाहिँ सुभाष के अरे पोखरेल। हामी सिधै जान्छौँ महादेवको मूर्ति हेर्न जान्छौँ। त्यसपछि त्यहाँबाट फर्केर हामी सम्भवतः व्हाइट गुम्बा जान्छौँ। त्यहाँ भएन भने फेवादा लाएर थकाली भात खान्छौँ होइन। अनि त्यसपछि हामी सारङकोट जान सकिन्छ अनि घर गइन्छ। हो त्यति मात्र हो। प्लान हो। र त्यसमा 2-3टा प्लान पनि बाटोमा एड हुनसक्छ। एकदम यो चाहिँ यो होटेलबाट चाहिँ दामी भ्यू आउँछ अनि प्राइस पनि एकदमै मिलाएर गर्नुभयो हामीलाई। पोखरा आएपछि चाहिँ माझी कुना छुटाउनै हुँदैन। अहिलेसम्मको एक्सपिरियन्स कस्तो भयो अरुण? जस लेक साइडको मजा एकदम चिल पाराले आनन्द, एकदम पिसफुल ठाउँ। त्यसपछि बेगनास कोट पनि गयो। त्यहाँबाट रूपा ताल र बेगनास ताल एकैचोटि देख्न पायो। त्यहाँबाट झन् 2टै ताल देख्दा झन् रमणीय दृष्टि देखियो त्यहाँबाट माथि। त्यसपछि हामी झर्ना गयौँ। झर्ना चाहिँ अलिक धेरै मान्छे नजाने जस्तो ठाउँ थियो। त्यहाँबाट चाहिँ अलिक अप्ठ्यारो बाटो थियो, बाइक पनि पछारियो। त्यो एउटा एक्सपिरियन्स भयो। त्यसपछि 2-4वटा बाटोहरू मिस्टेक भएर एकदमै एक्सट्रिम अफरोड गरियो, जुन आवश्यकै थिएन। तर अफरोडको मजा चाहिँ आयो। त्यही हो, ओभरअल रमाइलो भयो। अब आज कतिको रमाइलो हुन्छ भन्ने कुरा बेलुकासम्म घर गइन्छ हो। अब चाहिँ हामी यहाँबाट निस्किन लाग्यो। निस्किनुभन्दा अगाडि यहाँ थोरै यो ठाउँको बारेमा कुराहरू गर्छु। दिदी यो होटेलको नाम के हो? यो होटेलको नाम जीवन गेस्ट हाउस। अनि कति भयो हजुरले यहाँ खोलेको? हामीले खोलेको चाहिँ 7 वर्ष जति भयो है। हजुर। अनि यो ठाउँको बारेमा थोरै के भन्नु न। कोही आउने इच्छुक छन् भने कसरी आउन सक्छन् यो ठाउँ? अब यहाँ त आउने त अब गाडी बाइकबाट अब कोही बोटबाट यहाँ आउँछन्। हुन्छ। ल दिदी आज निस्क्यौँ है त। फेरि आउँछु म 1-2 हप्तामा। हस् हुन्छ। हस् हुन्छ। साथीहरू लिएर पठाउनु। हस् हुन्छ हुन्छ हस्। अहिले चाहिँ हामी पोखराको एकदमै पपुलर रिसेन्टली एकदम पपुलर भएको शिवजीको मूर्ति भएको ठाउँमा छौँ। यो तलको ठाउँलाई के भनेको थियो अरे? तलको बाटोलाई त्यो ताल हो फेवाता होइन कि हामी आउने बाटो। यो ठाउँ चाहिँ भर्खरै बन्दै गइरहेको अवस्थामा रहेछ। अझै कम्प्लिट भइसकेको छैन। भित्र चाहिँ अन्डरग्राउन्ड समथिङ केही बन्दैछ त्यहाँ। अहिले ड्रोन सेट पनि दिइरहेको छ यहाँ। पछि यो बनिसकेपछि त्यहाँ पोलिसिजहरू चेन्ज हुन्छ। अहिले यहाँ अथोरिटी कोही यहाँ मेन यहाँ यो बनाउनु लगाएको कोही मान्छे पनि भेटेनौँ हामीले। यहाँ वरिपरि कुरा गर्दाखेरि चाहिँ पोखरातिर हुन्छ भन्ने कुरा आयो। त्यही भएर हामीले ड्रोन सट चाहिँ यहीँको लोकल्सलाई सोधेर चाहिँ उडायौँ। यहाँबाट नजिकै यो साइडमा चाहिँ पोखरा एयरपोर्ट बन्दैछ। त्यही भएर पनि यो रेस्ट्रिक्टेड एरिया हुनेवाला छ कुनै केही समयमा ड्रोन सोनको लागि। अनि त्यस सँगसँगै अब हामी यहाँबाट निस्किएपछि सारङकोट एकछिन भुलिन्छ। त्यहाँबाट अनि फेरि हामी चितवनतिर लागिन्छ। त्यो बिचमा कतै केही प्लान भयो भने त्यो नि सुट गर्छु म। अरू केही भन्नु छ? जति जटिल बाटो थियो त्योभन्दा निकै सुन्दर चाहिँ दृश्य हाम्रो सकिन्छ।
सम्भवतः नेपालकै अग्लो स्थानमा रहेको यो शिव भगवानको मूर्ति होला यो शिव भगवानको ठुलो मूर्ति अग्लो स्थानमा रहेको एकचोटि चाहिँ यो ठाउँलाई भ्रमण गर्नु होला समय मिल्यो भने अति नै उत्तम ठाउँ छ भन्ने फाउन्टेन छ यहाँ पानीको अनि यहाँ चाहिँ अहिले त्यो वाइट गुम्बामाको जस्तै यहाँ नि माथि चढेर अनि माथि वरिपरिको दृश्यहरू हेर्ने ठाउँ बनाउँदै होला सायद है। यहाँ बाटोहरू बन्द गरेको छ। यहाँ 108वटा होला सायद यो गनाएको छैन, अब यो फुटेजहरू लिएपछि गर्नु पर्ला। अनि यहाँ चाहिँ भ्यू टावर पनि बनाएको रहेछ। यहाँ त्यहाँनिर गेट लगाएको छ, त्यही भएर हामी माथि जानु त सकिँदैन। अब रुल ब्रेक नगरौँ होला है। पछि नै आएर अर्कोचोटि मोबाइलबाट भए पनि एउटा चाहिँ भिडियो यहाँको सुट गरौँला बनिसकेपछि। तल पनि शिवलिङ्ग छ, माथि पनि शिवलिङ्ग राख्नु भएको रहेछ। अनि त्यो एउटा अलिकति ग्याप चाहिँ सिमिलर एरियामा ट्याक्कै सिधा सिधा भएको भए दामी देखिन्थ्यो, स्ट्रेट त ठिकै छ। माथि अलिकति स्पेस कम होला, त्यही भएर नि त्यो म्यानेज भएन होला। र अनि यहाँ चाहिँ पछि भिडियो सिडियो बनाउन नपाइएला, तर यहाँ चाहिँ ठुलो हल छ, ठुलो हल बनाइएको छ भित्र। ओहो यहाँ चाहिँ ठुलो हल बनाइएको रहेछ। सायद यहाँ चाहिँ अब म्युजियम टाइपको, अब कतै हाम्रो उतै सिटी टेम्पलमा जस्तै एथेन्टिक वस्तुहरू चिजहरू हुन्छ, तिनीहरू सबैलाई मिलाएर मजाको एउटा म्युजियम बन्न चाहिँ सक्छ यहाँ। जस्ट गेस है गाइज, म स्योर छैन, तर यहाँ चाहिँ हल चाहिँ मजाको ठुलै छ। अब चाहिँ हिँडिएन भने पानीमा भिजिएला जस्तो लाग्यो। बाइक तल पार्किङमा छ, केटाहरू त्यहाँ बसिरहेको छ, ब्याग मैले त्यहीँ छोडेर आएको भर्खरै। अब हामी यहाँबाट निस्किन्छौँ, सारङकोट गइन्छ होला सायद। अब सायद चितवन, त्यसपछि नेक्स्ट टार्गेट। ल अन द वे। हामी भर्खरै डुम्रे आइपुग्यौँ। पिङ खेल्ने ठाउँ भनेर चिन्छन् धेरै जसोले। सबैजना थाकेको छ। हामी पोखराबाट लगभग 2:30 बजेतिर वहाँबाट हिँड्यौँ। अनि बाटोमा एकछिन ब्रेक लियौँ दमौलीमा, त्यहाँ मजाले आइसक्रिम खायौँ। अनि एउटा डब्बा त मैले पनि यहाँ लिएर आएको छु आइसक्रिमको, यो मेरो लागि मात्र हो। अनि त्यसपछि अहिले यहाँ रेस्ट गरिरहेको छौँ। अति थकाइला चाहिँ यार, हिजोको राइडपछि आज पछाडि बस्नु झन् गाह्रो हुँदो रहेछ। हिजो त ह्याप्पी भयो नि त अफ रोडिङ, त्यसले गर्दा मेरो खुट्टा दुखिरहेको थियो। त्यही भएर आज चाहिँ भाइले चलाइरहेछ। रमाइलो भइरहेछ भाइ। के भइरहेछ? पिछवाडा दुखेछ कि नै? राइडर ओके ओके। राइडर विथ आइफोन 11 प्रो म्याक्स। यो काट्यो भने मैले तिमीलाई काटिदिन्छु नि। क्या खाएगा बेटे? के खान्छौ? ब्रेड चप। यो मेरो फेभरेट आएछ। ओहो यहाँ रोकिएछ। हिजो बेलुका हामी लगभग बेलुकाको 8 बजीतिर घर आइपुग्यौँ। अनि हिजो चाहिँ हामी पुग्दीकोट गएर त्यहाँबाट मूर्ति हेऱ्यौँ। अनि त्यहाँबाट सारङकोट नगइकन सिधै यता चितवनतिर लाग्यौँ। पृथ्वी चोकमा गएर हामीले खानासाना खायौँ। अनि त्यहाँबाट सिधै चितवनको लागि निस्क्यौँ। अनि बेलुकाको 8 बजीतिर हामी चाहिँ घर आइपुग्यौँ। अनि मेरो बाइक चाहिँ एक ठाउँमा लडेको थियो, त्यो झर्ना हेर्ने ठाउँमा। र त्यो बेला चाहिँ माटोहरू लाएर केही पनि देखिया थिएन। अहिले चाहिँ यहाँ खतरा स्क्र्याच बसेर रहेछ कि। यहाँनिरको यो हेन्डगार्ड भाँचिया छ। यो ट्रिपमा खासै फुटेजहरू त लिएन, तर पनि मेबी यो 20 मिनटभन्दा माथि नै हुन्छ होला। त्यही भएर अब यो भ्लगमा इन गरौँ। र अब नेक्स्ट ट्रिप चाहिँ हाम्रो लगभग 1 महिनापछि हुन्छ होला। त्यो बेलासम्मको लागि स्टे ट्युन, सी यु इन माई नेक्स्ट भ्लग।